सो नेक्स्ट इज क्वेश्चन नम्बर टू. क्वेश्चन नम्बर टू पनि वन जस्तै हो. फाइन्ड द प्रोडक्ट अफ द फलोइङ. प्रोडक्ट भनेको मल्टिप्लाई गर्ने होइन. सो फाइन्ड द प्रोडक्ट. सो फर्स्ट ए मा छ 7/10 × 50. 7/10 × 50. 7/10 × 50 इक्वल्स टू कति हुन्छ है. यो जिरो र यो जिरो क्यान्सल. 10 × 1 = 10, 10 × 1 = 10, 10 × 5 = 50. ओके न. 10 × 1 = 10, 10 × 5 = 50. सो काटेर हाम्रोमा रह्यो 7 × कति रहन्छ 10 × 5 = 50. कति रहन्छ 5 रहन्छ. 5 7 × 5 = 35. सो आन्सर इज 35. ओके. क्वेश्चन नम्बर बीमा छ 4 × 1/2 × 8. अब हेर है त 4 × 1/2 × 8 भनेपछि 4 × 1/2 यो इम्प्रोपर फ्र्याक्सनमा लानु पऱ्यो पहिला हामीले. 4 × 1/2 × 8 है इज इक्वल टु इम्प्रोपर मिक्स फ्र्याक्सनबाट इम्प्रोपर फ्र्याक्सनमा लानु पऱ्यो फर्स्ट. सो कति हुन्छ 4 मल्टिप्लाई बाई द नम्बर इन द डिनोमिनेटर द्याट इज 2 प्लस न्युमरेटरको नम्बर कति छ 1 छ डिभाइडेड बाई 2 × 8 इक्वल्स टु कति हुन्छ है 4 × 8 प्लस 1 इज 9. 8 प्लस 1 डिभाइडेड बाई 2 × 8 इक्वल्स टु 8 प्लस 1 इज कति 9 डिभाइडेड बाई 2 मल्टिप्लाई बाई 8 इक्वल्स टु अब हेर यहाँनिर 2 × 1 = 2 ले काट्छ नि 2 × 9 = 2 × 4 = 8. 2 × 1 = 2 × 4 = 8. 2 र 4 क्यान्सल. सो 2 × 4 = 8. सो कति रह्यो 9 × 4. 9 × 4 = 36. सो आन्सर इज 36. क्वेसन नम्बर सी. नम्बर सीमा छ 8 × 1/2 × 3. त्यस्तै नै हो अहिलेको जस्तै 8 × 1/2 × 3. फर्स्ट अफ अल यु कन्भर्ट द मिक्स फ्र्याक्सन इन्टु इम्प्रोपर फ्र्याक्सन. मिक्स फ्र्याक्सनलाई इम्प्रोपरमा लैजाऊ त अब हुन्छ डिनोमिनेटरमा 2. डिनोमिनेटरमा 2 न्युमरेटरमा कति हुन्छ 8 × डिनोमिनेटरको नम्बर. डिनोमिनेटरको नम्बर छ 2 प्लस नम्बर इन द न्युमरेटर द्याट इज 1 into 3 is equal to 8 × 2 = 16. 16 plus 1 is 17. So 16 plus 1 divided by 2 multiply by kati cha multiply by 3 okay. So 8 × 2 = 16 plus 1 is 17. Aba cut katindaina hai katiena bhane chai सबै गर्नुपर्छ. इक्वल्स टु 16 + 1 = 17. 17 डिभाइडेड बाई 2 मल्टिप्लाई बाई 3 इक्वल्स टु 17 × 3. 17 × 3 = 51 डिभाइडेड बाई 2 51 divided by 2 is how much? 2 ले 51 ले divide गर नानी हो रफमा गर्न सक्छ नानीहरूले. सो 2 ले 51 ले divide गर्दा 2 ले 51 लाई divide गर्दा 51 ले 2 × 4 है माइनस गर्दा कति आउँदैछ 5 मा 4 गर्दा विल गेट 1. यो माथिको 1 पनि आयो 11 भयो. 2 5 जा कति हुन्छ 2 5 जा
10 aina minus garda kheri you'll get 1. So what is your answer? Your answer will be pahila quotient la likhcha quotient 25 pahila hamile quotient la likhnu parcha then dekhi remainder remainder ma kati aako cha 1 then dekhi divisor divisor ma kati cha 2 so 25 1 by 2 is your answer so 25 1 by 2 25 1 by 2 and the next is question number D D ma cha 9 multiply by 5 by 9 into equation likhna alik dhilo hudaicha saharo parcha ki ta 5 divided by 9 okay aba hen ta ai is equal to kati 9 9 cancel 9 1 9 9 1 9 9 1 9 9 1 9 so cut bhayera katier 1 rahyo into kati rancha 5 1 into 5 is how much 5 1 into 5 is 5 okay next is question number e e ma cha 5 1 3 by 5 5 into 5 into 1 3 by 5 mixed fraction 5 into 1 3 by 5 okay so equals to 5 into 1 3 by 5 ela improper ma change garo improper ma okay so 1 into denominator ko number 5 numerator ma kati cha plus 3 divided by 5 divided by 5 equals to kati huncha 5 into 5 1 ja 5 plus 3 5 plus 3 is 8 5 plus 3 is 8 so it is equal to 5 plus 3 divided by 5 aba yo 5 ra yo 5 cancel 5 5 cancel 5 1 ja 5 so cut huncha त्यसपछि के रहन्छ सो इक्वल्स टु यता रहन्छ 1 काटिएर 1 रहन्छ इन्टु 5 प्लस 3 इज 8 1 इन्टु 8 इज कति 8 8 1 जा 8 ओके सो नाउ यु सल्भ क्वेसन नम्बर एफ ओके नानीहरूले आफै गर्न सक्छ एफ नम्बर